अहिले जसरी चाहिँ माओवादी जनयुद्धलाई विद्रूपीकरण गर्ने त्यसलाई भ्रष्टीकरण गर्ने माओवादी आन्दोलनलाई विखण्डित र विसर्जित गर्ने षड्यन्त्रहरू तीव्र भइराखेकै छन् अहिले पनि त्यसका विरुद्ध एक हुने उपायहरूको खोजी गर्नु बुद्धिमानी हुन्छ अहिलेको बुद्धिमानी त्यो चाहिँ हो अहिलेको मार्क्सवाद त्यही हो हामी सबै हिजोसँगै लडाइँ लडेका र यसलाई विद्रूपीकरण गर्ने यसलाई भ्रष्टीकरण गर्ने यसलाई विखण्डित गर्ने यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता कारण एकताको खोजी गरौँ हामी सबैले मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरे हो फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हामफाले भनेको छु अहिले तपाईँहरूले सायद सुन्नुभएको होला अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ यो प्रतिक्रियावादी यसरी नै हेप्ने हो हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने लाखौँ जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पारिदिन सकिन्छ हामीले यिनीहरूले बनाएको शासकीय स्वरूपलाई चाहिँ फेर्दिन सकिन्छ हामीले हामीले हाम्रो वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पहिचान र अधिकारलाई धेरै माथि पुर्याउन सकिन्छ हामीले हामीले गर्न सकिने धेरै छ किनकि दुई पटक प्रतिनिधि सभा विघटन गरेर देशी विदेशी सबै मिलेर प्रतिक्रियावादी मिलेर हामीलाई सखा पार्न खोज्दा हामी जनताको साथमा बसेर लाखौँ जनतालाई लिएर तिनीहरूलाई परास्त गर्न हामी सफल भएका छौँ अहिले पनि हामी अहिले विभिन्न माओवादी धारामा रहेका हिजोका जनयुद्धका सहयोगीहरू सबैले आफ्नो आत्मसमीक्षा इमान्दारीता साथ मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवादप्रति इमान्दार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ त्यसकारण यस खालका कार्यक्रममा हामीले गर्नुपर्ने कमिटमेन्ट या प्रतिबद्धता भनेको हामी सबै आत्मसमीक्षाको लागि तयार हौँ सम्पन्न भएर शान्ति प्रक्रिया भयो नि त 15 वर्ष भइसक्यो भावनाको अक्षम साथीले भने कुरा सही छ तर त्यो भावनाले ज्ञान र विज्ञानमा नि त परिणत गर्नु पऱ्यो विवेकसँग ज्ञानमा पनि बदल्नु पऱ्यो त्यो भनेको नयाँ विचार हो नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ सङ्गठन नयाँ ढाँचा हो त्यसैले चाहिँ त्यसमा पहिले छलफल गरौँ अनि त्यसको आधारमा चाहिँ हामी मात्रै भएर पनि त पुग्दैन नि त माओवादी आन्दोलन सम्पन्न भएर शान्ति प्रक्रिया भयो नि त 15 वर्ष भइसक्यो हिजो त्यति बेला 10-15 वर्षको युवाहरू 30 वर्षका भइसक्यो 10 वर्षको मान्छे 25 वर्षको भइसक्यो भने त्यत्रो नयाँ जनसङ्ख्या आएन तिनलाई समेट्नु परेन हामीले मात्रै हिजोको मात्रै बस्छौँ हामी मात्रै गरेर मिलाएर बस्छौँ भनेर हुन्छ त्यसैले चाहिँ मेरो भनाइ चाहिँ एउटा सही विचार नीति कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ त्यसले तपाईँहरूसँग आग्रह छ सबै कुरो माओवादी एकै ठाउँमा आउँ भन्ने होइन सबै कुरो माओवादी नयाँ ठाउँमा जाउँ भन्नु पऱ्यो क्या नयाँ ठाउँमा गएपछि त्यसले चाहिँ यो देशको मात्रै होइन विश्व मानव जातिकै निम्ति योगदान गर्न सक्छ ओलीको प्रतिगमन त परास्त गरौँ तर त्यो पुरै परास्त भएको छैन प्रतिगमनको नयाँ संस्करण आउनेवाला म सङ्केत देखिरहेको छु प्रतिगमनको पहिलो संस्करण त अन्त्य गऱ्यौँ हामीले रोक्यौँ तर दोस्रो संस्करण नयाँ ढङ्गले फेरि आउँदैछ अर्ली इलेक्सनको नाउँमा फेरि पुरानै काङ्ग्रेस र एमाले ओलीको एमालेलाई अगाडि ल्याउने र बाँकी माओवादी मधेस आन्दोलन जनजाति आन्दोलन लगायतको जुन पछिल्ला आन्दोलनको जगमा यो संविधान बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो त्यसलाई फेरि संविधान यो संवैधानिक ढङ्गले नै संसदभित्रैबाट त्यसलाई उल्ट्याइदिने प्रयत्न पनि फेरि दोस्रो संघको रूपमा आउँदैछ त्यसो भएको हुनाले कमसेकम हामीले परेका सबै एकै ठाउँमा हुनुभन्दा पनि यी अग्रगामी शक्तिहरू चाहिँ प्रतिगमनका विरुद्ध एक हुने सहकार्य गर्ने अनि त्यो एक र सहकार्यले आवश्यक पर्दा चुनावी तालमेल पनि हामीले गर्ने र भोलि गएर बहसलफल गर्दै फेरि एकै ठाउँमा आउने यो चाहिँ सही छ सम्भव छ त्यतापट्टि पनि सबैको ध्यान पुगोस्।